मान गर्छु म तिमीहरूलाई। भाइ तपाईलाई जेन्जीको पावर देखाउनु पर्ने हो हामीले। देखाउन त भाइ देखाऊ। जेन्जीको पावर देखाए नि गन्जीको पावर देखाए नि म डराउने वाला छैन के। कैसे लोग रहते हैं यार यहाँ। जेन्जीसँग न्यू नखस्नु है दाइ। सरकार ढालेको थाहा छ कि छैन जेन्जीले? अच्छा सरकार ढाल्नु कुन ठुलो कुरा हो र भाइ? सक्छौ भने राजेन्द्र खड्कीले जस्तो राँगा ढालेर देखाउन। दाइ तपाईकोमा राँगाको मासु पनि छ? राँगाको त छैन बुनु। यो दशैंमा भैँसीहरूले राँगालाई लुकाएर राखेको छ अरे के। त्यसैले सर्टेज भएको छ। हावा कुरा नगर्नु न दाइ। भैँसीले कसरी राँगालाई लुकाउँछ हौ? हावा कुरा होइन के बुनु। मैले हिजो सपनामा देखेको भैँसीहरूले राँगाहरूलाई घरभित्र लुकाउँदै थियो। दाइ तपाईको कुरा सुनेर किन मलाई रिस उठिरहेछ हौ? के गरम? रिस उठ्दैछ भने एउटा काम गर न त। पल्लो चोकमा डेरी छ, त्यहाँ गएर मलाई 1 लिटर दुध ल्याइदेऊ। दाइ तपाई कति जिस्केको के? मासु ल्याउने मान्छेलाई फोन गरौ न। अझै आइपुगेन त। आइपुग्छ के बुनु, चिन्ता नगर न। साइकलमा गएको छ के, त्यसैले ढिलो भएको होला। खत्तम। साइकलमा गएको छ रे? अनि तपाईहरुको बाइक छैन? बाइक छ तर चाबी छैन के भाइ। अनि के भयो त चाबी चाहिँ? चाबी त छिमेकीको कुकुरले हड्डी सम्झेर खाइदिएछ नि। त्यसो भए अर्को चाबी किन्नु न त। अनि अर्को चाबी किनेपछि फेरि त्यो पनि खाइदियो भने सम्हालेर राख्न आउँदैन तपाईलाई कि छिमेकीको घरमा राख्नुहुन्छ चाबी? चाबीलाई छोड न, तिमीले मासु पाए भएन। कति बेला पाउँछु त मासु? यति बेलासम्म त म काठमाडौँबाट मासु ल्याइसक्थे। नरिसाउन भाइ, दशैंको बेला रिसाउनुहुन्न के? तपाई पनि दशैंको बेला रिस नउठाउनु न त। सरी। ल धेरै नरिसाउ, म तिमीहरूलाई दक्षिणा दिन्छु। अनि टीका छ त तपाईसँग? टीका किन चाहियो? टीका त लागेकै छौ त तिमीहरूले। अनि दक्षिणा चाहिँ कति दिनुहुन्छ नि? दक्षिणा केटालाई 50 रुपैयाँ, केटीलाई 50 रुपैयाँ। मतलब सबैलाई 50-50 रुपैयाँ दिनु हुने? होइन नि, उसलाई 50 रुपैयाँ अनि तिमीहरू 2 जनालाई 50 रुपैयाँ। ए हामी एकजनाको भागमा चाहिँ 25 रुपैयाँ मात्रै? बुझ्छ केटोले, बाठो छ केटो। चाहिँदैन तपाईको दक्षिणा, आफ्नो दक्षिणा आफै राख्नुहोस्। यत्रो पर्खाएर 25 रुपैयाँ पो दिन्छु भन्छ यार। त्यस्तो नभन न, दक्षिणा भनेको दक्षिणा हो के? जति दिए नि थाप्नु पर्छ। अच्छा त्यसो भए मेरो दक्षिणा तिमी थाप अनि तिम्रो दक्षिणा म थाप्छु ल। नाइ कहाँ त्यस्तो हुन्छ? आफ्नो दक्षिणा आफै थाप्नु पर्छ। अनि किन ठुलो कुरा गरेको त? ठुलो कुरा गरेको हो र मैले? दक्षिणाको अपमान नगर पो भनेको त। अपमान दक्षिणाको होइन, हाम्रो भएको छ। यत्रो ठुलो भएको मान्छेलाई 25 रुपैयाँ दक्षिणा दिन्छु भन्ने? ल न तिम्रो न मेरो 30 रुपैयाँ दिन्छु है त। ए दाइ दक्षिणामा बार्गेनिङ नगर्नु न हौ। कसरी हो भन्दैमा जे कुरामा पनि बार्गेनिङ गर्नु पर्छ। तपाईको दक्षिणा चाहिँदैन क्या हामीलाई, सबै दक्षिणा उसलाई नै दिनुहोस्। उसलाई त म दिइहाल्छु नि। 50 रुपैयाँले पुग्छ बहिनी कि अझै धेरै दिउँ? तपाईको इच्छा दाइ, जति दिए नि हुन्छ। ल तिम्रो 50 मा यिनीहरूको 50 थपेर 100 रुपैयाँ दिन्छु ल तिमीलाई। हे दुर्गा माता, मलाई अर्को जन्ममा केटी बनाइदिनुहोस्। केटा भएर केही फाइदा छ जस्तो लागेन मलाई। तपाई चाहिँ के हेरेर नि? खोइ त मासु आइपुगेर त अझै। म फोन गर्छु ल। ओइ चन्द्रे कहाँ छस् हौ? यहाँ कस्टमरलाई ढिलो भइसक्यो, छिटो आइज। के रे मासु ढलभित्र खस्यो रे? कसरी खस्यो? आँखा हेरेर कुदाउनु पर्दैन? पक यहाँ मात्र आइज न, अब तेरै मासु काटेर बेच्छु म। सरी भाइ बहिनीहरू, मासु त ढलभित्र पो छिरेछ। मासु मात्रै? अब तिमीलाई पनि ढलभित्र छिराइदिन्छौँ हामी। यहाँ त ढल नै छैन, कसरी छिराउँछौ? ढल छैन भने ढल बनाएर छिराउँछौँ तिमीलाई। अच्छा ल तिमीहरू ढल बनाउँदै गर, म यसो डुलेर आउँछु ल।